संवदध्वं गच्छध्वं संवदध्वं संवो मनांसि जानताम् संवो मनांसि जानताम् देवाभागं यथा पूर्वे देवाभागं यथा पूर्वे संजानाना उपासते संजानाना उपासते संजानाना उपासते संजानाना उपासते संजानाना उपासते संजानाना उपासते। ताड़ासन। ताड़ासन यानी कि रुखको सम्मानको एउटा आसन हो, जुन आसन गर्दाखेरि रुखको सम्मानको आसन स्थिति देखिन्छ। यसको लागि अब दुईटै खुट्टाको बिचमा 2 इन्चको ग्याप गर्नुहोस्। दुईटै हातलाई सिधा अगाडि छातीको बराबर ल्याउनुहोस्। दुईटै हातलाई एक आपसमा मिलाउनुहोस्। हत्केला अगाडिपट्टि। अब बिस्तारै लामो श्वास लिँदै दुईटै हातलाई शिरको माथि लानुहोस् अनि बिस्तारै कुर्कुचालाई उठाउनुहोस्। यो आसनमा कुनै पनि एउटा बिन्दुमा ध्यान आकर्षण गर्नुहोस् अनि लामो श्वास लिँदै छोड्दै गर्नुहोस्। 10 देखि 15 सेकेन्डसम्म यो आसनमा ध्यान केन्द्रित गर्नुहोस्। सामान्य श्वास लिँदै छोड्दै गर्नुहोस्। अब बिस्तारै श्वास छोड्दै हातलाई मुनिपट्टि गर्ने। अब बिस्तारै हातलाई खोलेर मुनिपट्टि पहिलाकै आसनमा जानुहोस्। आराम। ताड़ासनले मेरुदण्ड सम्बन्धित समस्या लगायत शरीरको बनावटलाई ठीक गर्नमा सहायता पुर्याउँछ। जाङ, घुँडा, एडीहरूलाई बलियो बनाउँछ। हृदय रोग, चक्कर, नसा सम्बन्धी रोग, भेरिकोस भेन जस्ता रोगीहरूले यो आसन सावधानीपूर्वक गर्नुहोस्। वृक्षासन। वृक्षासन यानी कि वृक्षको जस्तो भएको आसन, अन्तिम आसन वृक्ष जस्तो। यो आसन गर्दाखेरि दुईटा खुट्टालाई 2 इन्चको दूरीमा राख्नुपर्छ। बिस्तारी अब दाहिने खुट्टालाई उठाएर देब्रे खुट्टाको जाङमा लगाउनुहोस्। आरामले अब साइडबाट बिस्तारी दुईटा हातलाई माथि काँधको बराबर उठाउनुहोस्। हत्केला उँभोपट्टि। अब बिस्तारी दुईटा हातलाई शिरको माथि नमस्कार आसनमा सिधा अगाडि एउटा बिन्दुलाई ध्यान केन्द्रित गर्नुहोस् अनि सामान्य श्वास लिँदै छोड्दै गर्नुहोस्। अब 10 देखि 30 सेकेन्डसम्म यो आसनमा बसिसकेपछि बिस्तारी श्वास छोड्दै दुईटै हातलाई मुनि, हत्केला मुनिपट्टि अनि सामान्य स्थितिमा जानुहोस्। खुट्टालाई पनि मुनि गर्नुहोस्। आराम। वृक्षासनले मस्तिष्कको सन्तुलन गर्नको साथै यसको स्थिरतालाई बढाउँछ। खुट्टाको मसललाई मजबुत बनाउँछ। गठिया, चक्कर अनि मोटा व्यक्तिले यो आसन नगर्नुहोस्। अब फेरि बिस्तारै देब्रे खुट्टालाई उठाएर दाहिने खुट्टाको जाङमा लगाउनुहोस्। दुईटै हातलाई बिस्तारै उठाउनुहोस्। हत्केला उँभोपट्टि अनि बिस्तारै शिरको माथि नमस्कार मुद्रामा लिएर जानुहोस्। कुनै एउटा केन्द्रमा केन्द्रित गर्नुहोस् ध्यान। बिस्तारै लामो श्वास लिँदै छोड्दै गरेर 10 देखि 15 सेकेन्डसम्म बसेपछि बिस्तारै हातलाई मुनिपट्टि लानुहोस्। हातलाई हत्केला मुनि गर्नुहोस् अनि बिस्तारै सामान्य स्थितिमा खुट्टालाई बिस्तारै मुनिपट्टि गर्नुहोस्।
आराम। पाद हस्तासन। पाद मिन्स पाउ, हस्त मिन्स हात, यानी कि हातले पाउलाई छुने आसन। यो आसनको लागि दुईटै खुट्टा एक आपसमा मिलाउनुहोस्। लामो श्वास लिँदै दुईटा हातलाई अगाडिपट्टिबाट शिरको बराबर उठाउनुहोस्। अब बिस्तारी श्वास छोड्दै अगाडि झुकाउनुहोस् शरीरलाई। बिस्तारी खुट्टाले पाउमा पक्रिनुहोस्। आरामले यो स्थितिमा बस्नुहोस्। सामान्य श्वास लिँदै छोड्दै घुँडालाई टाउकोले स्पर्श गर्ने कोसिस गर्नुहोस्। आफ्नो शरीरको क्षमता अनुसारले झुक्नुहोस्। अब बिस्तारी दुईटा हातलाई लामो श्वास लिँदै माथि टाउको बराबरी सिधा माथि लानुहोस्। हातलाई बिस्तारी दुईटा हातलाई छेउबाट मुनि राख्नुहोस्। पाद हस्तासनले रिडको हड्डीलाई लचिलो बनाउँछ, साथै स्त्रीहरूमा मासिक धर्म सम्बन्धित समस्यामा लाभदायक छ। हृदय रोग, पीड सम्बन्धी रोग, चक्कर, पेट सुन्निएका मानिसहरू, हर्निया, हाइपोमायोपिया, गर्भवती महिला र अल्सरका रोगीहरूले यो आसन नगर्नुहोस्। अर्धचक्रासन। अर्ध मिन्स आदि, चक्र मिन्स व्हील। यो आसनले आदि चक्रको स्थिति बताउँछ। यो आसन गर्नका लागि दुईटै खुट्टा एक आपसमा मिलाउनुहोस्। कम्मरमा हात लगाउनुहोस्। बिस्तारी लामो श्वास लिँदै छाती र शिरलाई पछाडिपट्टि झुकाउनुहोस्। आरामदायक स्थितिमा बिस्तारी लामो श्वास लिँदै छोड्दै गर्नुहोस्। 10 देखि 30 सेकेन्डसम्म यो स्थितिमा बसेपछि बिस्तारी तपाईले लामो श्वास लिँदै शिरलाई माथि लानुहोस् र छातीलाई पनि सिधा गर्नुहोस्। बिस्तारी दुईटा हातलाई मुनि समस्थितिमा आराम। अर्धचक्रासनले रिडको हड्डीलाई लचिलो बनाउँछ, मेरुदण्डलाई बलियो बनाउँछ, श्वास लिने क्षमतालाई बढाउँछ, गर्दनको दुखाइमा आराम दिन्छ। उच्च रक्तचाप, चक्कर आउने रोगीहरूले यो आसन सावधानीपूर्वक गर्नुहोस्। त्रिकोण आसन, यानी कि यो आसन गर्दाखेरि हाम्रो शरीरको पोजिसन चाहिँ 3वटा कोण बनिएको हुन्छ। त्यसैले गर्दाखेरि यो आसनलाई त्रिकोण आसन भनिएको। यो आसन गर्दाखेरि दुईटा खुट्टा परस्परमा आरामदायक पोजिसनमा फैलाउनुहोस्। बिस्तारी दुईटा हातलाई सिधा माथि लानुहोस्। अब बिस्तारी दाहिने हातलाई दाहिने खुट्टाले समाउनुहोस्। अब देब्रे हातलाई माथि सिधा गर्नुहोस् अनि देब्रे हातलाई हेर्नुहोस्। यो पोजिसनमा आरामदायक बिस्तारी लामो श्वास लिँदै छोड्दै गर्नुहोस्। 10 देखि 15 सेकेन्डसम्म यो आराम स्थितिमा बसिसकेपछि बिस्तारी लामो श्वास लिँदै फेरि हातलाई सिधा गर्नुहोस्। यसरी नै फेरि अब देब्रे खुट्टामा लाई दुईटै हातलाई सिधा गर्नुहोस्। देब्रे हातले देब्रे खुट्टालाई छुनुहोस् अनि दाहिने हातलाई सिधा माथि गरेर दाहिने हातलाई हेर्नुहोस्। सामान्य श्वास, बिस्तारी लामो श्वास लिइसकेपछि आरामले फेरि हातलाई माथि गर्नुहोस् अनि बिस्तारी हातलाई मुनि गर्नुहोस्। त्रिकोणासनले कम्मरको मसललाई बलियो बनाउन सहयोग गर्छ। फ्ल्याट फुट, जाङ, काँध, छाती, रिडको हड्डीलाई मजबुत अनि लचिलो बनाउँछ। गर्दन, पीठ, स्लिप डिस्क, साइटिकाका रोगीहरूले यो आसन गर्नु हुँदैन।
भद्रासन। भद्रासन यानि कि भद्रताका साथ बस्ने आसनलाई भद्रासन भनिन्छ। यो आसन बसेर गर्ने हो। दुईटै खुट्टालाई सिधा अगाडि गरेर बस्नुहोस्। दुईटै हात कम्मरको मुनि टेक्नुहोस्। अब यसलाई भनिन्छ यो दण्डासन। अब बिस्तारै दुईटै गोडाको पन्जालाई एक आपसमा मिलाउनुहोस्। दुवै हातले पन्जालाई पक्रिनुहोस् अनि पन्जालाई माथि जाङतिर खिच्नुहोस्। घुँडालाई सिधा गर्नुहोस्। घुँडाले भुइँ छुने कोसिस गर्नुहोस्। रिढको हड्डी सिधा, आरामदायक स्थिति। बिस्तारै लामो श्वास लिँदै छोड्दै गर्नुहोस्। एउटा कुनै पनि बिन्दुमा ध्यान केन्द्रित गरेर बिस्तारै लामो श्वास लिँदै छोड्दै गर्नुहोस्। मनको स्थितिलाई कायम गर्नुहोस्। बिस्तारै अब श्वास छोड्दै दुईटा हातलाई खुट्टालाई अगाडि गर्नुहोस्। यस आसनले घुँडा तथा कमरको हड्डीलाई मजबुत बनाउँछ, पेटको तनावलाई कम्ती गर्छ, स्त्रीहरूमा मासिक धर्म सम्बन्धी रोगलाई लाभदायक छ अनि गर्भवती महिलाहरूमा पनि यो अति लाभकारी छ। गठिया तथा साइटिकाका रोगीहरूले यो आसन नगर्नुहोस्। वज्रासन। वज्रासन माने एउटा ध्यानात्मक आसन हो। यो आसनको लागि हामीले दुईटै खुट्टालाई सिधा गरेर दण्डासनमा बस्नुपर्छ। अब दण्डासनमा बसिसकेपछि बिस्तारै लामो श्वास लिँदै दाहिने खुट्टालाई पछाडि दाहिने चाकमा लगाउनुहोस् अनि देब्रे खुट्टालाई पछाडि फेरि देब्रे चाकमा लगाउनुहोस्। दुईटै हातलाई अगाडि, दाहिने हात दाहिने घुँडाको माथि अनि देब्रे हात देब्रे घुँडाको माथि लगाउनुहोस्। रिढको हड्डी सिधा, सामान्य श्वास बिस्तारै श्वास लिँदै छोड्दै गर्नुहोस्। एउटा ध्यान केन्द्रित गर्नुहोस्। आनन्दले बस्नुहोस्। वज्रासनले पिँडुलाको मसलहरूलाई बलियो बनाउँछ, पाचन गर्नमा सहायता गर्छ, खुट्टाको नसाहरूलाई बलियो बनाउँछ, पीठ, साइटिका अनि मेरुदण्डलाई बलियो बनाउँछ। घुँडाको रोग अनि एङ्कल स्प्रेनमा यो आसन गर्नु हुँदैन अनि पाइल्सको बिमारीहरूले पनि यो आसन गर्नु हुँदैन। उष्ट्रासन। उष्ट्रको अर्थ हो ऊँट। यो आसन गर्दाखेरि ऊँटको जस्तै आकार देखिन्छ। अब उष्ट्रासन गर्नको लागि पहिला वज्रासनमा बस्नुहोस्। बिस्तारै लामो श्वास लिएर छोड्नुहोस्। बिस्तारै घुँडाको बलले सिधा हडाउनुहोस्। बिस्तारै दाहिने हात पछाडि, देब्रे हात पनि खुट्टाको पछाडि। श्वास लिँदै टाउकोलाई र छातीलाई पछाडिपट्टि झुकाउनुहोस्। सामान्य श्वास, बिस्तारै लामो श्वास लिँदै छोड्दै गर्नुहोस्। 10 देखि 30 सेकेन्डसम्म सामान्य श्वास लिइसकेपछि अब बिस्तारै लामो श्वास लिँदै दाहिने हातलाई र देब्रे हातलाई अगाडि लिएर आउनुहोस् अनि वज्रासनमा आराम गर्नुहोस्। यो आसनले गर्दन अनि पीठको मसललाई बलियो बनाउँछ, रक्त सञ्चारमा सहायता गर्छ, दृष्टिमा सुधार गर्छ अनि पेटको बोसोलाई घटाउनमा सहायता गर्छ। हर्निया, चक्कर, गठिया, हृदय रोगी अनि उच्च रक्तचापका रोगीहरूले अनि पेटमा चोट अनि गर्भवती महिलाहरूले पनि यो आसन नगर्नुहोस्। शशङ्कासन।
सशङ्कको अर्थ हो खरायो। खरायोको जस्तो आसनलाई सशङ्कासन भनिन्छ। अब यो आसन गर्दाखेरि पहिला वज्रासनमा बस्नुपर्छ। बिस्तारी दुईटै घुँडालाई एक आपसमा फराक गर्नुपर्छ। अब बिस्तारी दुईटा हातलाई भुइँमा घुँडाको बिचमा राख्नुहोस्। अब एउटा लामो श्वास लिँदै शरीरलाई मुनि झुकाउनुहोस्। चिउँडोले भुइँमा छुनुहोस्। सिधा अगाडि हेर्नुहोस्। बिस्तारी लामो श्वास लिँदै छोड्दै गर्ने। आरामदायक पोजिसनमा 10 देखि 30 सेकेन्डसम्म बसेपछि बिस्तारीसँग अब लामो श्वास लिँदै दुईटा हातलाई पछाडि गर्नुहोस् अनि वज्रासनमा आएर आराम गर्नुहोस्। सशङ्कासन कब्जियतमा अति लाभकारी छ। पीठ दुख्ने बिमारीहरूमा पनि यो अति लाभकारी छ। उच्च रक्तचापका बिमारीहरूले यो सावधानीपूर्वक गर्नुहोस्। गठियाका बिमारीहरूले पनि सावधानीपूर्वक गर्नुहोस्। अनि पीठमा अत्यधिक दुखाइ छ भने यो आसन नगर्नुहोस्। उत्थान मण्डुकासन। उत्थान मण्डुकासनको माने मण्डुक भनेको भेगुताको जस्तो, जुन भेगुता उठेर बसेको भेगुता हुन्छ त्यसको आसनलाई जस्तो। अब यसको लागि वज्रासनमा बस्ने अनि दुईटै घुँडालाई एक आपसमा परस्पर राख्ने। बिस्तारी लामो श्वास लिँदै दुईटा हातलाई माथि उठाउने अनि देब्रे हातले पछाडिपट्टिबाट दाहिने कुमलाई छुने अनि फेरि दाहिने हातलाई पछाडिबाट देब्रे कुमलाई छुने। रीढको हड्डी सिधा, सामान्य श्वास 10 देखि 30 सेकेन्डसम्म यो स्थितिमा बसेपछि बिस्तारी फेरि दाहिने हातलाई उठाउनुहोस् अनि देब्रे हातलाई उठाउनुहोस्। बिस्तारी श्वास छोड्दै दुईटा हातलाई लगेर घुँडामाथि राख्नुहोस्। मकरासन। मकरासनको माने गोहीको जस्तो आसन। यो आसन गर्दाखेरि पेटको बलले सुत्नुहोस्। दुईटा खुट्टालाई एक आपसमा फैलाउनुहोस्। दुईटा खुट्टाको कुर्कुच्चालाई एक आपसमा पार्नुहोस्। अब देब्रे हातलाई उठाएर लिएर गएर शिरको मुनि राख्नुहोस् अनि दाहिने हातलाई लिएर गएर देब्रे हातको माथि राख्नुहोस् अनि शिरलाई कुनै एक दिशामा राख्नुहोस्। यो आसन धेरै लामो समयसम्म गर्न सकिन्छ। कमसेकम पनि 2 मिनेटसम्म गर्न सकिन्छ। सामान्य श्वास, बिस्तारी लामो श्वास लिँदै छोड्दै गर्ने। भुजङ्गासन। भुजङ्गासन यानि कोब्राको जस्तो आसन। यो आसन गर्नको लागि पहिला मकरासनमा सुत्नुहोस्। दुईटै खुट्टालाई एक आपसमा मिलाउनुहोस्। अब दाहिने हातलाई लगेर दाहिने कुममा, देब्रे हातलाई लगेर देब्रे कुममा मिलाउनुहोस्। लामो श्वास लिँदै बिस्तारी छाती अनि शिरलाई उठाउनुहोस्। नाभिदेखि माथि उठाउनुहोस्। सामान्य श्वास केही क्षणसम्म यो स्थितिमा सामान्य श्वासमा रहनुहोस्। बिस्तारी श्वास छोड्दै अब फेरि शिर अनि छातीलाई मुनि राख्नुहोस् अनि मकरासनमा आराम गर्नुहोस्। भुजङ्गासन कब्जियतमा लाभदायक छ। श्वास सम्बन्धित तकलिफमा पनि यो अति लाभदायक छ। हर्नियाका रोगी, अल्सर अनि गर्भवती महिलाहरूले यो आसन नगर्नुहोस् अनि पेटको अपरेसन गरेका व्यक्तिहरूले पनि यो आसन नगर्नुहोस्। शलभासन। शलभासनको लागि पहिला मकरासनमा सुत्नुहोस्।
दुईटै खुट्टालाई एक आपसमा मिलाउनुहोस्। अब दुईटै हातलाई खुट्टाको बराबर राख्नुहोस् मुनिपट्टि। अब बिस्तारै लामो श्वास लिँदै दुईटै खुट्टालाई सिधा उठाउनुहोस्। घुँडा खुम्च्याउनु भएन यसमा। चिउँडोले भुइँमा छुनुहोस्। सामान्य श्वास 10 देखि 20 सेकेन्डसम्म सामान्य श्वासमा यो स्थितिमा रहेपछि बिस्तारै श्वास छोड्दै खुट्टालाई मुनिपट्टि गर्नुहोस् अनि पुनः मकरासनमा आएर आराम गर्नुहोस्। शलभासन साइटिका तथा कम्मरको दुखाइमा अति लाभदायक छ। यसले चाक तथा कम्मरका मसललाई बलियो बनाउँछ। यस आसनले फिलाको चर्बी कम गर्न तथा वजन कम गर्नमा सहायता पुर्याउँछ। यस आसनले पाचन क्रियालाई अति बढाउँछ। यो गर्भवती महिला अनि पेप्टिक अल्सर अनि हर्नियाका बिमारीहरूले यो आसन गर्नु हुँदैन। अनि उच्च रक्तचाप तथा हृदयका रोगीहरूले पनि लोअर ब्याक पेन छ भने पनि उहाँले पनि सावधानीपूर्वक गर्नुपर्छ। सेतु बन्दासन। सेतुको अर्थ हो पुल, यानी कि पुलको जस्तो आकार भएको आसन हो सेतु बन्दासन। सेतु बन्दासन गर्नका लागि पहिला पीठको बलले सिधा सुत्नुपर्छ। अब बिस्तारै लामो श्वास लिँदै दाहिने खुट्टालाई पछाडि मोड्नुहोस् अनि देब्रे खुट्टालाई पनि पछाडि मोड्नुहोस्। अब बिस्तारै दाहिने हातले दाहिने खुट्टाको एडी अनि देब्रे हातले देब्रे खुट्टाको एडीमा पक्रिनुहोस् अनि लामो श्वास लिएर पिठुलाई उठाउनुहोस्। सामान्य श्वास। अब यो स्थितिमा 10 देखि 30 सेकेन्डसम्म बसेपछि बिस्तारैसँग लामो श्वास लिँदै एउटा खुट्टालाई सिधा अगाडि गर्नुहोस् अनि अर्को खुट्टालाई पनि सिधा अगाडि गर्नुहोस् अनि शवासनमा आराम गर्नुहोस्। सेतु बन्दासन कम्मरको तल्लो भागको मसललाई मजबुत गर्दछ। पाचन तथा कब्जियतमा अति लाभकारी छ। यसले पाचन क्रियालाई पनि बढाउँछ। अनि सेतु बन्दासन हृदय सम्बन्धी रोगमा अति सहायक छ। अल्सर, हर्निया तथा गर्भवती महिलाहरूले यो आसन नगर्नुहोस्। उत्थान पादासन। उत्थान मिन्स उठाउनु, पाद मिन्स खुट्टा। खुट्टा उठाउने आसनलाई उत्थान पादासन भनिन्छ। यो आसनको लागि सिधा शवासनमा सुत्नुहोस्। बिस्तारै दुईटै हातलाई कम्मरको बराबर ल्याउनुहोस् अनि लामो श्वास लिएर दुईटै खुट्टालाई उठाउनुहोस्, यानी कि घुँडा खुम्चिनु हुँदैन। 30 डिग्री बराबरको उठाउनुहोस्। सामान्य श्वास। बिस्तारै श्वास लिँदै छोड्दै गर्नुहोस्। अब कमसेकम पनि 30 सेकेन्डसम्म यो आसनमा बसेपछि बिस्तारै श्वास छोड्दै खुट्टालाई मुनि गर्नुहोस्। अर्ध हलासन। अर्ध मिन्स आदि, हला मिन्स हलो। यो आसन चाहिँ आदि हलाको जस्तो चाहिँ आसन देखिने हो। यसको लागि पहिला शवासनमा सुत्नुहोस्। हातलाई दुईटै सिधा, दुईटै खुट्टालाई मिलाउनुहोस्। बिस्तारै लामो श्वास लिँदै दुईटा खुट्टालाई माथि उठाउनुहोस्। 90 डिग्री जति उठाउनुपर्छ। सामान्य श्वास। कमसेकम पनि 10 देखि 30 सेकेन्डसम्म यो आसनमा बस्नुहोस्। नर्मल ब्रिदिङ। अब बिस्तारै श्वास छोड्दै दुईटै खुट्टालाई मुनिपट्टि लानुहोस् आरामले अनि शवासनमा आराम गर्नुहोस्। पवन मुक्तासन। पवन अर्थात् हावा, मुक्त अर्थात् छोड्ने। पवन मुक्तासनको अर्थ हो हावा छोड्ने आसना। अब पवन मुक्तासन गर्दाखेरि पहिला
शवासनमा सिधा सुत्नुपर्छ अनि दुईटै खुट्टालाई एक आपसमा मिलाउने, बिस्तारै दुईटा खुट्टालाई खुम्च्याउने अनि घुँडादेखि मुनि दुईटै हातले एक आपसमा पक्रिने। बिस्तारै लामो श्वास लिँदै शिरलाई माथि उठाउनुहोस्। बिस्तारै नाकले घुँडालाई स्पर्श गर्ने कोसिस गर्नुहोस्। सामान्य श्वास। बिस्तारै यो आसनमा केही क्षणसम्म बसेपछि श्वास छोड्दै बिस्तारै दुईटै खुट्टालाई मुनि सिधा गर्नुहोस् अनि शिरलाई पनि मुनि राख्नुहोस्। शवासनमा आराम गर्नुहोस्। पवन मुक्तासनले पेटमा भएको ग्यासलाई निकाल्नमा सहायता गर्दछ। यसले पाचन शक्तिलाई बढाउँछ अनि कब्जियतलाई यसले हटाउँछ। पवन मुक्तासनले मेरुदण्डलाई ठिक राख्छ। यो आसनले पीठको मसललाई दरिलो बनाउँछ। टेन्डन, लिगामेन्ट तथा पीठका अन्य मसलहरूलाई यसले मजबुत बनाउँछ। पीठको दुखाइ, पेटमा दबाव छ भने यो आसन नगर्नुहोस्। हर्निया, साइटिका भएका व्यक्तिहरूले नगर्नुहोस् अनि गर्भवती महिलाहरूले पनि यो आसन नगर्नुहोस्। शवासन। शवासनको अर्थ मृतदेह अवस्था, यानि कि जुन मृतक अवस्था छ त्यस अवस्थालाई चाहिँ शवासन भनिन्छ। शवासनको लागि सिधा शरीरलाई गएर भुइँमा सुत्ने, लामो श्वास लिँदै छोड्दै गर्ने, हातको हत्केलालाई उँभोपट्टि फर्काउने, सामान्य श्वास, गहिरो लामो श्वास लिँदै छोड्दै गर्नुहोस्। शवासनले सम्पूर्ण शरीरको थकानलाई मेटाउँछ। सम्पूर्ण शरीरमा भएका जति पनि थकावटहरू छन् यसलाई मेटाउँछ, तनावदेखि मुक्त गराउँछ अनि शरीरमा भएका जति पनि मांसपेशियामा भएका जति पनि रोगहरू छन् यसबाट मुक्त गराउँछ। आरामदायक स्थितिमा कमसेकम पनि 2 मिनेटसम्म यो आसनमा सुत्नुहोस्। कपालभाती, यानि कि कपालभाती प्राणायाम गर्दाखेरि हामी कुनै पनि एउटा ध्यानात्मक आसनमा बस्न सक्छौँ, जस्तै पद्मासन, सुखासन, वज्रासन। अब कुनै पनि एउटा आसनमा बसिसकेपछि दुईटै हातलाई घुँडामाथि ज्ञान मुद्रामा राख्नुपर्छ। बिस्तारी लामो श्वास लिँदै छोड्दै गर्नुपर्छ। एक खेप लामो श्वास लिएर छोडिसकेपछि अब श्वास छोड्ने प्रक्रियालाई मात्रै हामीले ध्यान दिनुपर्छ। श्वास लिन आफै हुन्छ। बिस्तारी श्वास छोड्नुहोस्। 1 सेकेन्ड बराबर एक खेप श्वास छोड्नुहोस्। सुरुमा 30 खेप श्वास छोड्नुहोस् अनि फेरि आराम गर्नुहोस्। यो प्रक्रिया 2 पल्ट गर्नुहोस्। कपालभाती श्वास सम्बन्धी रोगमा अति उपयोगी छ। कफ, साइनोसाइटिस, राइनाइटिस तथा अस्थमा जस्ता रोगीहरूमा यो अति लाभकारी छ। माइग्रेन, उच्च रक्तचाप, स्ट्रोक, हर्निया, चक्कर, ग्यास्ट्रिक अल्सरमा कपालभाती गर्नु हुँदैन। नाडी शोधन प्राणायाम, यानि कि अनुलोम विलोम प्राणायाम। अब यो प्राणायाम गर्दाखेरि चाहिँ हामी कुनै पनि ध्यानात्मक आसनमा बस्छौँ, पद्मासन, सुखासन यानि वज्रासनमा। अब सुखासनमा बसेर गऱ्यौँ भने अति उत्तम हुन्छ। बिस्तारी दुईटा हातको मध्यमा अनि तर्जनी औँलीलाई बन्द गर्नुहोस्, खुम्च्याउनुहोस्। बढी औँलीलाई
अनि अनामिका र कनिष्ठ औँलीलाई एक जग्गा पार्नुहोस्। बिस्तारी यो नासिका मुद्रालाई उठाउनुहोस्। बिस्तारी बुढी औँलीले दाहिने नाकलाई बन्द गर्नुहोस् अनि देब्रे नाकबाट लामो श्वास लिनुहोस्। अब बिस्तारी देब्रे नासिकालाई अनामिका र कनिष्ठ औँलीले बन्द गरेर दाहिने नासिकाबाट श्वास छोड्नुहोस्। अब फेरि दाहिने नासिकाबाट लामो श्वास लिनुहोस् अनि बुढी औँलीले दाहिने नासिकालाई बन्द गरेर देब्रे नासिकाबाट बिस्तारी श्वास छोड्नुहोस्। क्रमशः यसलाई गरिरहनुहोस्। यो अति उपयोगी प्राणायाम हो। यसले हाम्रो शरीरलाई सन्तुलन गर्छ, हामीलाई तनावबाट पनि मुक्त गर्छ। यो सम्पूर्ण रोगको पनि एउटा उपयोगी प्राणायाम हो। बिस्तारी लामो श्वास लिँदै छोड्दै गर्ने। अब एउटा यसमा फर्मुला छ, 1:2 रेसियो भन्छ। जति समय लिएर हामीले श्वास लिन्छौँ त्योभन्दा 2 गुणा समय लगाएर हामीले श्वास छोड्नुपर्ने हुन्छ। क्रमबद्ध रूपले कमसेकम पनि हामीले 5 देखि 10 राउन्डसम्म सुरुमा गर्नुपर्छ। अनुलोम विलोम प्राणायामले हाम्रो सम्पूर्ण शरीरमा भएको नाडीको शुद्धिकरण गर्छ। नाडी यानि कि सम्पूर्ण शरीरमा भएका च्यानल। अनि यो चाहिँ हृदय रोगको लागि पनि अति लाभदायक छ अनि यसले कफबाट पनि मुक्त गराउँछ। शीतली प्राणायाम। शीतली प्राणायाम कुनै पनि ध्यानात्मक आसनमा बस्न सकिन्छ। पद्मासन, सुखासन, वज्रासन। अब सुखासनमा बस्नुहोस्। दुईटै हातलाई घुँडामाथि ज्ञान मुद्रामा राख्नुहोस्। बिस्तारी जिब्रोलाई बाहिर निकाल्नुहोस् अनि जिब्रोलाई रोल गर्नुहोस्। बिस्तारी जिब्रोबाट लामो श्वास तान्नुहोस्। श्वास तानेपछि बिस्तारी त्यसलाई निल्नुहोस् श्वासलाई अनि मुख बन्द गरेर नाकबाट बिस्तारी छोड्नुहोस्। क्रमशः यसलाई कन्टिन्यू गर्नुहोस्। जिब्रोबाट लामो श्वास तान्ने, यसलाई निल्ने अनि नाकबाट छोड्ने। यो अति नै लाभकारी छ शीतली प्राणायाम। यसले शरीरमा ठन्डा दिन्छ। यो उच्च रक्तचाप सम्बन्धित रोगीहरूको लागि अति नै उपयोगी छ। यो छाला तथा आँखा सम्बन्धित रोगीहरूका लागि पनि उपयोगी छ। खोकी, सर्दी अनि टन्सिलाइटिसका रोगीहरूले शीतली प्राणायाम नगर्नुहोस्। भ्रामरी प्राणायाम। भ्रामरी प्राणायाम कुनै पनि ध्यानात्मक आसनमा बस्नुहोस्। सुखासन, वज्रासन, पद्मासन कुनै पनि आसनमा। अब भ्रामरी प्राणायाम गर्नका लागि दुईटै हातलाई माथि उठाएर बुढी औँलाले कानलाई बन्द गर्ने अनि अरू औँलाहरू यथाशीघ्र तपाईँहरूले फोटो देख्नुहुँदैछ ती औँलाहरू राखेर बिस्तारै लामो श्वास लिने नाकबाट अनि भमराको जस्तो आवाज निकालेर चाहिँ भित्रबाट ओमकार गर्ने। लामो श्वास लिँदै ओमकार गर्ने। ध्यानात्मक स्थितिमा मनलाई शान्ति राखेर भ्रामरी प्राणायाम तनाव, चिन्ता लगायतका अन्य मानसिक रोगीहरूमा अति लाभकारी छ। नाक तथा कान सम्बन्धित रोगीहरूले यो प्राणायाम नगर्नुहोस्। ध्यान यानी कि मेडिटेसन। ध्यान गर्दाखेरि हामीले कुनै पनि ध्यानात्मक आसनमा बस्न सक्छौँ। सुखासन, पद्मासन यानी कि वज्रासनमा। ध्यान गर्दाखेरि मनलाई एकत्रित गरेर बस्नुपर्छ। अब वज्रासनमा यानी त सुखासनमा हामी बस्यौँ भन्दाखेरि दुईटै हातलाई घुँडामाथि हामीले ज्ञान मुद्रामा राख्नुपर्छ। अब आँखा बन्द गर्नुपर्छ अनि बिस्तारी लामो श्वास लिँदै छोड्दै गर्नुपर्ने हुन्छ। ध्यान गर्दा कुनै पनि वस्तुमा
ध्यान नदिकन श्वासमा मात्रै ध्यान लगाउनुपर्छ। ध्यान योगको अति महत्त्वपूर्ण अङ्ग हो। ध्यान गर्दाखेरि एकाग्रताका साथ गर्नुपर्ने हुन्छ। सकारात्मक सोच विचारलाई लिएर ध्यान गर्नुपर्ने हुन्छ। ध्यानले हाम्रो मस्तिष्कलाई बढाउँछ। ध्यानले आत्मा शक्तिलाई बढाउँछ। क्रोध, चिन्ता, भय आदिलाई हटाएर सकारात्मक सोच विचारमा ल्याउँछ। ध्यान अति नै महत्त्वपूर्ण अङ्ग हो योगको। ध्यान गर्नाले मनोबल बढाउँछ अनि हाम्रो मेमोरी पावर पनि बढाउँछ। मेमोरी पावरलाई बढायो भनेदेखि हाम्रो मस्तिष्कको सबै राम्रो काम हुन्छ। यसले हाम्रो जीवनको गुणवत्तालाई पनि बढाउँछ। ध्यान अति नै उपयोगी हो यो योगमा। आरामले ध्यान गरेर बस्नुहोस्। ध्यान गर्दाखेरि बिस्तारै लामो श्वास लिँदै छोड्दै गर्ने अनि आफूले जति सक्दो समय लिन सकिन्छ त्यो समयसम्म ध्यान गर्नुहोस् अनि जीवनलाई सफल पार्नुहोस्।